नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गौतमे तथा याम्यो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु विगतका भिडियोहरुमा जस्तै यो भिडियोमा पनि मैले वेब डिजाइन डेभलपमेन्टसँग सम्बन्धित HTML सँग रिलेटेड रहेर यो स्टाइल ट्यागको बारेमा जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई राम्रोसँग हेर्नु होला र यो स्टाइल ट्याग र स्टाइल एट्रिब्युट्स भन्ने यो दुवै एकदम बढी भन्दा बढी युज हुने गर्दछ र HTML मा जति युज हुन्छ CSS मा पनि त्यस्तै नै युज हुन्छ। त्यसो हुँदा यो एकदम इम्पोर्टेन्ट छ। त्यसैले भिडियो थोरै लामो पनि हुन सक्छ र भिडियोलाई सुरुदेखि स्टेप स्टेप हेर्नु होला र गाह्रो भयो भने भिडियोलाई पोज गरेर पनि हेर्न सक्नुहुनेछ र त्यसरी मैले यहाँ जे जसरी गरेको छु त्यो अनुसार गर्दै जानु भने अवश्य पनि तपाईको काम हुनेछ भन्ने जानकारी सहित ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु आज हामीले यो स्टाइल ट्यागको बारेमा हामीले हेर्छौं यो भिडियोमा र यो स्टाइल ट्याग चाहिँ एकदम बढी भन्दा बढी युज हुन्छ साथीहरु। यो विशेष गरी यो स्टाइल ट्याग चाहिँ हामीले दुई किसिमले प्रयोग गर्ने गर्छौं। एउटा यो हेड सेक्सन भित्र हामीले स्टाइल ट्यागको लागि प्रयोग गर्छौं जुन हामीले इन्टरनल CSS प्रयोग गर्नको लागि हैन, यो चाहिँ हामीले हेड सेक्सनमा प्रयोग गर्छौं। अनि अर्को हामीले फेरि यो बडी सेक्सनमा फेरि यसलाई ट्यागको रूपमा नभएर यो एट्रिब्युट हेर्नुस् है, यो एट्रिब्युटको लागि प्रयोग गर्ने गर्छौं स्टाइल एट्रिब्युट। अब हेड सेक्सनमा हामीले प्रयोग गरियो भने त्यो अब स्टाइल ट्यागको लागि प्रयोग गर्छौं जुन अब हाम्रो स्टार्टिङ र एन्डिङ गरेर हुन्छ हैन। अनि बडी सेक्सनमा फेरि यसलाई स्टाइल ट्यागको लागि प्रयोग गर्दैनौं कि यो एट्रिब्युटको लागि प्रयोग गर्छौं। र एट्रिब्युट के हो भन्ने कुरा तपाईहरुले थाहा छैन भने यो भन्दा पहिला मैले भिडियो बनाइसकेको छु र माथिपट्टि अहिले आई आइकनमा एउटा लिंक आइरहेको होला, त्यसलाई क्लिक गर्नु भने एट्रिब्युटको बारेमा तपाईले सबै बुझ्न सक्नुहुनेछ। र आज चाहिँ अब यो स्टाइल ट्यागलाई चाहिँ हामीले हेड सेक्सनमा र बडी सेक्सनमा कसरी प्रयोग गर्ने अब म प्र्याक्टिकल तपाईहरुलाई देखाउन चाहन्छु। ल हेर्नुस् साथीहरु, मैले यो एउटा स्टाइल ट्याग नामको टाइटल राखेर मैले फाइल बनाएको छु। यो मैले पहिले बनाएको छु। यहाँ अब भर्खर तत्कालै गर्दा अब भिडियो धेरै लामो हुन सक्छ, त्यही भएर मैले पहिले बनाएर राखेको छु र त्यसैलाई मात्रै यहाँ भिडियोमा इन्क्लुड गरेको छु। र यसको प्रिभ्यू हेर्दा अब कस्तो हुन्छ अब हेरौं त। ल हेर्नुस्, यो अहिले हाम्रो नर्मल माथिपट्टि यो यामी कम्प्युटर लेखेको छ, यहाँ तलपट्टि यो व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्ट भनेर लेखेको छ, तल यहाँ एउटा प्याराग्राफ छ अलि धेरै टेक्स्टको र तलपट्टि अर्को एउटा प्याराग्राफ छ हैन। भने अब यो स्टाइल ट्यागको हामीले विशेष गरी दुई किसिमले प्रयोग गर्छौं भनेर मैले भनिसके हैन। यो माथिपट्टि यो हेड सेक्सन देख्नु भएको छ नि, हो यो हेड सेक्सनमा यसलाई स्टाइलको लागि प्रयोग गरियो भने हामीले यसलाई ट्यागको लागि प्रयोग गर्ने स्टाइल ट्याग सुरु गर्छौं र यो स्टाइल ट्याग क्लोज गर्छौं र यस भित्र हामीले यो अब कोडिङ गर्छौं। र यो विशेष गरी यो के को लागि प्रयोग गरिन्छ भने यो हामीले इन्टरनल CSS प्रयोग गर्दाखेरि प्रयोग गर्छौं। CSS को बारेमा त पछि अब CSS भनेर अब भिडियोहरु च्यानल प्लेलिस्टबाटै आउनेछ च्यानलमा। पछि अब CSS को बारेमा त प्लेलिस्ट सहित अब नयाँ भिडियोहरु आउने नै छ, त्यसको लागि तपाईहरु यहाँ खासै आत्तिरहनु परेन हैन। तर अहिले मैले चाहिँ थोरै देखाउँछु, तपाईले जति बुझ्नुहुन्छ ट्राई गर्नु होला, नबुझेको चाहिँ पछि CSS मा चाहिँ राम्रोसँग तपाईले बुझ्नु हुनेछ। यो माथिपट्टि यो स्टाइल ट्यागको लागि कुरा भयो हैन। भने यता तल बडीतिर प्रयोग गर्छौं भने फेरि हामीले यो एट्रिब्युटको लागि प्रयोग गर्ने हो। एट्रिब्युट, अब यो एट्रिब्युट भन्ने के हो भन्ने कुरा चाहिँ अब मैले पहिला सिकाइसकेको छु, अब तपाईहरुलाई त्यो पटक पटक सिकाइरहनु परेन। यो हामीले कुनै पनि ट्यागको र स्टार्टिङ ट्याग भित्र प्रयोग गर्ने हो यो एट्रिब्युट भनेको। र एट्रिब्युट राखेर मात्रै हुँदैन, एट्रिब्युटको चाहिँ हामीले फेरि उसको इक्वल साइन राखेर कोटेसन भित्र उसको प्रोपर्टी पनि दिनुपर्छ। यो h1 भन्ने हाम्रो एउटा ट्याग हो, p भन्ने अर्को ट्याग हो, यो p ट्याग हो हैन। भने हामीले हो यहाँ नेर यो तलपट्टि बडी सेक्सनबाट प्रयोग गर्ने हो भने यहाँ स्टाइल भन्ने मैले एउटा एट्रिब्युट प्रयोग गर्छु र यो पनि हाम्रो CSS सँगै रिलेटेड कुरा हो। CSS मा हामीले विशेष गरी यो तीन किसिमले CSS युज गर्छौं कि एउटा इनलाइन CSS भन्छ जुन हामीले स्टाइल एट्रिब्युटबाट प्रयोग गर्ने हो, अनि अर्को हुन्छ इन्टरनल CSS जुन हामीले यो माथि हेड सेक्सनमा स्टाइल ट्याग प्रयोग गरेर गर्ने हो, त्यहाँबाट प्रयोग गर्ने हुन्छ। र अर्को भनेको एक्सटर्नल CSS हुन्छ जुन हामीले CSS को छुट्टै फाइल बनाउँछौं, यहाँबाट हामीले हेड सेक्सनमा लिंक गरेर त्यसलाई यहाँ युज गर्ने गर्छौं, त्यो CSS को कुरा हो। र यो स्टाइल एट्रिब्युट अथवा स्टाइल ट्याग हामीले जुन HTML मा प्रयोग गर्छौं त्यो पनि CSS कै कुरा हो। तर फरक यति हो कि हामीले डाइरेक्ट यही HTML को फाइल भित्र प्रयोग गर्दिन्छौं यसलाई।
र एक्सटर्नल सीएसएस को कुरा गर्ने हो भने सीएसएस को छुट्टै फाइल बनाएर त्यसपछि हेड सेक्सनमा चाहिँ हामीले त्यो फाइललाई लिंक गर्छौं। त्यो लिंक गर्ने अहिले हामीलाई चाहिएन र आज हामीले यो भिडियोमा हेर्ने भनेको स्टाइल एट्रिब्युट र स्टाइल ट्याग को बारेमा हामी हेर्दै छौं। ल हेर्नुस् है, अब यहाँ मैले पहिला तपाईहरुलाई स्टाइल एट्रिब्युट बाट देखाउँछु। यो h1 भन्ने भित्र मैले यहाँ यामी कम्प्युटर इन्स्टिट्युट भनेर लेखेको छु अनि त्यसपछि यहाँ मैले स्टाइल एट्रिब्युट प्रयोग गरे र यो डबल कोटेसन भित्र यसको हामीले प्रोपर्टी राख्ने र प्रोपर्टी राख्दाखेरि अब मानौ हामीलाई यसको कलर चाहियो भने यहाँ कलर लेखिन्छ। यो स्टाइल एट्रिब्युट भित्र हामीले यो प्रोपर्टी प्रयोग गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दा जस्तो मैले यहाँ कलर युज गरे अनि यहाँ चाहिँ यो कोलन साइन दिनुपर्छ स्टाइल भित्र है। अनि त्यसपछि आएर यसको अब नाम के दिने हो त, मानौ हामीले यहाँ ग्रीन कलर दिन चाहन्छौं र लास्टमा चाहिँ यसलाई सेमिकोलनले टर्मिनेट गर्नुपर्छ। यो सीएसएस को रुल हो, त्यो सीएसएस मा पछि राम्रोसँग पढ्नुहुन्छ। अहिले चाहिँ यहाँ जे छ त्यही भिडियो हेरेर गराउनु होला। अब मैले यसलाई लगाए र अब यहाँ ब्राउजरमा गएर रिफ्रेश गरौँ त अब यो कस्तो देखिन्छ। यसको कलर चेन्ज हुनुपर्छ। ल हेर्नुस्, कलर चेन्ज भयो। यो हाम्रो यो सीएसएस प्रयोग गरेको र यसलाई हामीले चाहिँ के भन्छौं भन्दा यो इनलाइन सीएसएस भनेर भन्ने गर्छौं स्टाइल एट्रिब्युट प्रयोग गरेर हैन। अब यसमा अब जस्तो कलर सँगै अब मानौ मलाई अन्डरलाइन पनि चाहिएको थियो हैन भने मैले यहाँ चाहिँ यसलाई टेक्स्ट डेकोरेसन गरेर यहाँ चाहिँ अन्डरलाइन भनेर दिए अनि फेरि यसलाई टर्मिनेट गर्नै पर्छ। टर्मिनेट गरे यसलाई सेमिकोलनले, त्यसपछि अब गएर यहाँ गएर रिफ्रेश गरौँ त अब यसको यहाँ अन्डरलाइन पनि आयो हैन। अब मानौ हामीले यसलाई चाहिँ कलर चेन्ज गरियो, यसमा चाहिँ अहिले हामीले कलर चेन्ज गरियो र अन्डरलाइन पनि दियो। अब मानिलियौ हो यसलाई चाहिँ हामीले यहाँ बिचमा लैजानु पर्यो अथवा यता राइट लैजानु पर्यो भनी हामी यही गएर हो यहाँनेर गएर के गर्छौं भन्दा टेक्स्ट एलाइन कोलन साइन दिने अनि त्यसपछि आएर यहाँ सेन्टर गरेर फेरि यसलाई टर्मिनेट गर्नु पर्यो हैन। त्यो गरिसकेपछि अब उता गएर रिफ्रेश गरौँ त अब यो हाम्रो बीचमा जान्छ। ए गयो भने यसरी चाहिँ हामीले यो इनलाइन सीएसएस प्रयोग गर्दाखेरि स्टाइल भन्ने एट्रिब्युट को प्रयोग गर्छौं हैन। अब यो जुन हामीले इनलाइन सीएसएस प्रयोग गर्दाखेरि यो लाइनमा प्रयोग गर्न पर्यो, यसमा पनि यही कोड गर्नु पर्यो, यो तलपट्टिको प्याराग्राफमा पनि यही कोड गर्नु पर्यो, यहाँ तल पनि यही कोड गर्नु पर्यो, प्रत्येकमा गर्नुपर्छ। इनलाइन भन्नुको अर्थ नै के हो भन्दा हामीले जुन ट्यागमा हामीले त्यो सीएसएस लगाउन चाहन्छौं त्यसैमा गरिरहनु पर्छ। अब यही इफेक्ट हेर्नुस् है, यो कलरको कुरा अनि यसको टेक्स्ट डेकोरेसनको कुरा अनि त्यसपछि आएर टेक्स्ट एलाइनको कुरा मलाई चाहिँ यो तलका यिनी सबै प्याराग्राफमा युज गर्नुपर्ने छ। अनि त्यसपछि आएर यहाँनेर यो व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्ट भनेको यसमा पनि युज गर्नुपर्छ, सबैमा युज गर्नुपर्ने छ। यदि मैले स्टाइल एट्रिब्युट प्रयोग गर्ने के गर्नु पर्यो, यो पी मा पनि युज गर्नु पर्यो, यो पी मा पनि पर्यो, यो पी मा पनि पर्यो। यसरी के हुने भयो, हाम्रो टाइम पनि लामो लाग्ने भयो र हाम्रो यो कोड पनि धेरै हुने भयो। धेरै पटक अब हामीले टाइप गर्नु पर्यो, कोडिङ धेरै गरिरहनु पर्यो। यो समस्या नहोस् भनेर हामीले माथिपट्टि यो हेड सेक्सनमा स्टाइल भन्ने ट्याग सुरु गरेर स्टाइल ट्याग क्लोज गरेर यस भित्र पनि हामीले कोड गर्न सक्छौं। यो गर्नुको फाइदा के हुन्छ भने हाम्रो यो पेजमा हामीले जहाँ जहाँ त्यसलाई अब इम्प्लिमेन्ट गर्न चाहन्छौं त्यो माथिपट्टिबाट एउटा कोडले तलपट्टि जहाँ जहाँ चाहिएछ त्यो गर्न सक्छौं र त्यो गर्न चाहिँ त्यति सजिलो चाहिँ छैन, प्रोसेस अलिकति लामो हुन्छ। अब यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला के गर्नुपर्छ भने तलपट्टि हाम्रो यहाँ ट्यागहरु छ नि, यिनी ट्यागहरुमा चाहिँ हामीले क्लास दिनुपर्छ अथवा आईडी दिनुपर्छ। अब आईडी के हो क्लास के हो भन्ने कुरा डिटेल रूपमा हामीले पछि सीएसएस मा नै हेर्ने छौं। अहिले नर्मली चाहिँ हामीले के बुझौं भन्दा यहाँ एउटा क्लास एट्रिब्युट प्रयोग गरौँ। यो क्लास भन्ने पनि एउटा एट्रिब्युट नै हो। ल हेर्नुस् है, यहाँ मैले एउटा क्लास भन्ने एट्रिब्युट प्रयोग गरे र यसको भ्यालु चाहिँ मैले के दिए भन्दाखेरि मानौ जे नाम दिए पनि हुन्छ, युनिक नाम। यहाँ मैले याम्यू भनेर यसको नाम दिए हैन। त्यसपछि अब मैले यसलाई यो जुन यो क्लास नेमलाई टार्गेट गरेर माथिपट्टि मैले स्टाइलिङ गर्छु। यो सीएसएस कै पार्ट हो भनेर भनिराखेको छु। अब अहिलेलाई चाहिँ यो भिडियो हेरेर गर्नु होला, पछि चाहिँ सीएसएस पढेपछि राम्रोसँग बुझ्नुहुन्छ। अब हामीले माथिपट्टि यो स्टाइल ट्याग भित्र चाहिँ एउटा सेलेक्टर बनाउँछौं है। अहिले जे छ त्यही भिडियो हेरेर गर्नु होला, किनकि तपाईहरुलाई अहिले सुरुमा गाह्रो हुन सक्छ। सीएसएस पढेपछि सबै इजी हुन्छ यो है। अब यहाँ एउटा सेलेक्टर बनाउनु पर्छ। तलपट्टि मैले के दिए, यहाँ क्लास दिए, क्लास मैले यहाँ याम्यू भनेर दिए भने मैले अब यसको सेलेक्टर बनाउने हो स्टाइल ट्याग भित्र माथि हेड सेक्सनमा। र यो जहिले पनि अब सेलेक्टर सुरु गर्दा क्लास नेमबाट हो भने हामीले डटबाट सुरु गरिन्छ, डट अब याम्यू। त्यसपछि अब यसको सेलेक्टरमा चाहिँ यो कर्ली ब्रासेस सुरु हुन्छ र त्यसपछि यो कर्ली ब्रासेस बन्द हुन्छ र यस भित्र हामीले जे कोडिङहरु गर्छौं त्यो तलपट्टिको हाम्रो यो जुन क्लास याम्यू जहाँ जहाँ क्लास याम्यू छ
त्यहाँ सबैमा इम्प्लिमेन्ट हुन्छ। यो चाहिँ CSS कै पार्ट हो है। अब मानौँ अब मैले यतिकै गरेँ, यसलाई केही पनि गरेको छैन, ब्राउजरमा गएर रिफ्रेस गरौँ त अब यो हाम्रो नर्मल सुरुमा जस्तो थियो त्यस्तै छ। अब यसको लागि मैले यहाँ माथि गएर के गर्छु, कलर दिन्छु। कलर मैले અહીં ग्रीन दिएको थिएँ, ग्रीन दिएँ। अब मैले यसलाई टर्मिनेट गरेँ। अब कन्टिन्यू गर्दै गए पनि हुन्छ, इन्टर दबाएर गरे पनि हुन्छ। त्यसपछि अब मैले यसको अन्डरलाइन दिन्छु, जसमा हामीले टेक्स्ट डेकोरेसन भनेर भनेका थियौँ हैन, डेकोरेसन। अनि यो चाहिँ मैले अन्डरलाइन भनेर दिएँ, फेरि टर्मिनेट गरेँ, फेरि अर्को कोड इफेक्ट अर्को लगाउँछु मैले। त्यसपछि अब यसको हामीले અહીં टेक्स्ट एलाइन लगाएका थियौँ नि, टेक्स्ट एलाइन, यो मैले के गर्छु, सेन्टर गर्दै। हेर्नु त અહીં मैले जुन यो h1 ट्याग भित्र मैले स्टाइल एट्रिब्युट लगाएर मैले जे प्रयोग गरेको थिएँ, अहिले मैले माथिपट्टि स्टाइल ट्याग भित्र याम्यू भन्ने एउटा सेलेक्टर बनाएर त्यसभित्र मैले यहाँ यो राखेँ। अब गएर यसलाई रिफ्रेस गरेर हेरौँ त अब અહીં हामीले जे गरेका थियौँ त्यही हुन्छ। ल हेर्नुहोस् त यो सेन्टरमा पनि आयो, कलर पनि चेन्ज भयो, अनि त्यसपछि आएर यसको अन्डरलाइन पनि आयो। जुन काम मैले यो अघि मैले यहाँ तलपट्टि यो h1 भित्र स्टाइल एट्रिब्युट प्रयोग गरेर पनि यही काम गरेको थियो। अनि अहिले चाहिँ मैले के गरेँ भन्दा यहाँ माथिपट्टि स्टाइल ट्याग भित्र एउटा क्लास नेम बनाएर तलपट्टि मैले ट्यागमा क्लास नेम दिएर क्लास एट्रिब्युट प्रयोग गरेँ याम्यू भन्ने, र माथिपट्टि डट याम्यू भन्ने मैले एउटा सेलेक्टर बनाएँ र यसभित्र चाहिँ कलर लगाएँ, टेक्स्ट डेकोरेसन लगाएँ, अनि त्यसपछि आएर टेक्स्ट एलाइनमेन्ट लगाएँ। त्यसपछि यतापट्टि गएर अब हामीले रिफ्रेस गर्दा यो इम्प्लिमेन्ट भयो। अब यो माथिपट्टि स्टाइल ट्यागमा प्रयोग गर्नुको फाइदा भनेको के हो भन्दा पटक पटक कोडिङ गरिरहनु पर्दैन। जस्तो कि मानिलिउँ मैले तलपट्टिको यो व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्टमा पनि मैले यही इम्प्लिमेन्ट गर्न चाहन्छु भने यहाँ गएर पनि फेरि के गर्न पर्यो भन्दा त्यो क्लास त्यही दिन पर्यो, क्लास इक्वल टु अनि याम्यू भन्ने मैले क्लासको नाम दिएको थिएँ माथि, अनि यो प्याराग्राफमा पनि मैले क्लास यही नै दिएँ। अब गएर ब्राउजरमा गएर यसलाई लोड गरेर हेरौँ त यो भर्खर माथिपट्टिको यो h1 मा जे लगाएको थियो यसभित्र पनि त्यही नै लाग्छ, जुन अहिले हाम्रो नर्मल छ। यो रिफ्रेस नगर्दा अब यसलाई रिफ्रेस गरिदिउँ त। ल हेर्नुहोस् यो व्हाट इज वेब डिजाइन एन्ड डेभलप भन्ने चाहिँ के भयो, सेन्टरमा पनि गयो, कलर ग्रीन पनि भयो, अन्डरलाइन पनि भयो। अनि भन्नुलाई साइज त बराबर भएन भनेर, साइज बराबर हुँदैन किनकि यो हामीले प्याराग्राफबाट युज गरेको छ र यो माथिपट्टिको चाहिँ यो हेडिङको h1 बाट युज गरेको छ। h1 अब ठुलो फन्टमा आउँछ, प्याराग्राफ नर्मल फन्टमा आउँछ। यदि यिनी दुईटालाई सेम फन्ट गर्नुपर्ने थियो भने त्यो पनि हामी यहाँ CSS गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले फन्ट साइज भन्ने एउटा प्रोपर्टी प्रयोग गर्नुपर्छ। यहाँ गएर अब मानौँ 25 पिक्सलको मैले दिएँ भने अब फेरि के हुन्छ, यो याम्यू कम्प्युटर इन्स्टिट्युट र व्हाट इज वेब डिजाइन डेभलप भन्नेको साइज पनि एउटै बराबर आउँछ। अघि आइरहेको थिएन किनकि हाम्रो यो h1 बाट युज भएको थियो तलको प्याराग्राफबाट। अहिले यिनी दुईटाको साइज हामीले एउटै गरिदिउँ, सेम गरिदिउँ। अब रिफ्रेस गरौँ त। ल हेर्नुहोस् यसको साइज यो जत्रो छ यसको पनि साइज त्यत्रै भएर आयो। बुझ्नुहुन्छ? यसरी चाहिँ हामीले यो स्टाइल एट्रिब्युट र स्टाइल ट्यागको बारेमा चाहिँ हामी प्रयोग गर्ने गर्छौँ। अब कति बुझ्नुहुन्छ तपाईहरुले यो भिडियोमा, र भिडियो चाहिँ धेरै लामो मैले बनाएको छैन र बुझाउने कोसिस चाहिँ तपाईहरुलाई जति सक्यो यो भिडियोमा गरेको छु हैन। अब यो भिडियो जस्तो छ त्यस्तै गरेर गर्नु होला किनकि मैले सिक्दाखेरि पनि पहिला यस्तै गरेरै गरेको र पछि राम्रोसँग CSS पढिसकेपछि यो मलाई धेरै इजी भएको। तपाईहरुलाई पनि अहिले अलिकति गाह्रो लाग्न सक्छ, पछि जब CSS को भिडियोहरु मैले अपलोड गर्दिदै जान्छु त्यति बेला चाहिँ राम्रोसँग तपाईहरुले बुझ्नुहुनेछ। र यसरी चाहिँ हामीले यो स्टाइल भन्ने एट्रिब्युटको लागि पनि प्रयोग गर्न सक्छौं र हामीले यो स्टाइललाई हेड सेक्सनमा हामीले यो ट्यागको लागि पनि प्रयोग गर्न सक्छौं। साथीहरु HTML को यो स्टाइल ट्याग र स्टाइल एट्रिब्युटसँग सम्बन्धित यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब तपाईहरुलाई यससँग सम्बन्धित केही समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्यो र यो जानकारी अरूलाई पनि देखाउन चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने सोशल मिडियाहरुमा चाहिँ शेयर पनि गरिदिनु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब क्लिक गरी बेल आइकनलाई क्लिक गरेर अल भन्ने अप्सनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले राखेका नयाँ भिडियोहरु अटोमेटिक तपाईहरुलाई नोटिफिकेसन आउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।